मान्य सदस्य गोकर्णराज विष्ट समय चौतिस मिनट त्यसपछि मान्य सदस्य वर्षमान पुन सभामुख में हो प्रधानमंत्री शर्मा ओली शर्मा ओलीजूले नवनिर्वाचित प्रधानमंत्री को हसियत विद्यमान समस्या समाधान खोज्ते आम जनता में आशा जगहने आर्थिक सामाजिक, सांस्कृतिक रूपांतरण का साथ सबल राष्ट्र समृद्ध नेपाली निर्माण गर्ने अभियानका साथ यो सरकार निर्माण भएको सन्दर्भ उहाँले विश्वासको मत प्राप्त गर्ने प्रस्ताव राख्दा बताइसक्नु भएको छ यो प्रस्ताव उप केही दलहरूको तर्फबाट समर्थनको लागि औपचारिक निर्णय समेत भएको छ म समर्थनमा निर्णय सार्वजनिक गर्ने सबै दलहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र कतिपय दलहरूले विपक्षमा मत निर्णय पनि सार्वजनिक गर्नुभएको छ सामान्य प्रधानमन्त्रीज्यूले सम्मानित सदनमा जे प्रतिबद्धता व्यक्त गर्नुभएको छ मलाई विश्वास छ यो प्रतिबद्धताका आधारमा उहाँहरूले गरेका पूर्वत निर्णयहरूलाई पुनर्विचार गरेर सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको प्रस्तावमा उहाँहरूले समर्थन गर्नुहुनेछ भन्ने म अपेक्षा पनि राख्न चाहन्छु मैले सम्मानित सदनलाई राखिरहनु पर्दैन सामान्य प्रधानमन्त्रीज्यू करिब छ दशक लामो लोकतान्त्रिक इतिहास र योगदान बोकेको एउटा शीर्ष नेता हुनुहुन्छ योद्धा हुनुहुन्छ करिब डेढ दशक निरङ्कुशताका विरुद्ध जनताको मुक्तिको लागि आर्थिक सामाजिक रूपान्तरणको लागि जेलका कठोर यातनाहरू सामना गरेको उहाँको एउटा अत्यन्तै गौरवपूर्ण इतिहास छ र उहाँले यस अगाडि प्रधानमन्त्री हुँदा पटक पटक राष्ट्र र जनताको हितमा गरेका महत्त्वपूर्ण योगदानहरू जो कालो बादलमा चाँदीको घेरा जस्तै आम जनतामा नयाँ सन्देश र उत्साह पैदा गर्ने हिसाबले उहाँले प्रमाणित प्रमाणित गर्नुभएको छ चाहे नाकाबन्दीको असत परिस्थितिलाई समाधान खोज्ने सन्दर्भमा होस् चाहे आर्थिक सुधार भौतिक विकास भूकम्पपछिको पुनर्निर्माण लगायतका विकासका महत्त्वपूर्ण पक्षहरूमा होस् उहाँले एउटा अत्यन्तै महत्त्वपूर्ण योगदान गर्नुभएको छ र एउटा सबलताका साथ विगतमा सरकार सञ्चालन गर्नुभएको छ उहाँको पर्याप्त अनुभव छ र उहाँले राष्ट्र र जनताको हितमा आज आम जनताका जे चाहनाहरू छन् आम जनताका जे आवश्यकताहरू छन् यसलाई पुरा गर्ने सन्दर्भमा सफलताका साथ कुशलताका साथ नेतृत्व प्रदान गर्न सक्नुहुन्छ र उहाँ एकजना कुशल नेता प्रष्ट दृढ नेताको हैसियतले नेपाली जनताले एउटा महत्त्वपूर्ण व्यक्तिलाई प्रधानमन्त्रीको हैसियतमा प्राप्त गरेका छन् यो आम नेपाली जनताको लागि पनि सुखद विषय छ यसकारण म हाम्रो दलको तर्फबाट सामान्य प्रधानमन्त्रीज्यूको प्रस्तावप्रति समर्थन गर्न चाहन्छु सामान्य प्रधानमन्त्रीज्यूको प्रस्तावलाई यो सम्मानित हलले सर्वसम्मतले पारित गरोस् भनेर म अनुरोध पनि गर्न चाहन्छु सभामुख महोदय मैले सम्मान्य प्रधानमन्त्रीज्यूको बारेमा अरू धेरै कुरा राख्नु जरुरी छैन इतिहास आफै साँची छ तर आज उहाँले विश्वासको मत लिइरहेको यो घडीमा केही प्रतिपक्षमा रहन निर्णय गरेका केही साथीहरू केही दलहरू र केही बजारमा जुन प्रकारका प्रतिक्रियाहरू प्रचारहरू देखा परेका छन् पैदा भएका छन् अथवा पूर्व प्रधानमन्त्री पुष्पकमल दाल प्रचण्डले अठाइस गते विश्वासको मत लिँदा यो गठबन्धनको बारेमा जुन प्रकारले आरोपहरू सार्वजनिक गर्नुभएको छ सम्मानित सदनमा व्यक्त गर्नुभएको छ यस उप मैले धेरै आलोचना गरिरहनु पर्ने जरुरी त ठान्दिनँ निराधार आरोप कपकल्पित आरोप तथिन आरोपप्रति धेरै खण्डन मण्डनको आवश्यकता त पर्दैन म गर्न पनि चाहँदैन एउटा शीर्ष नेताको हैसियतले जुवा उहाँले कतिपय निराधार आरोपहरू जुन ढङ्गले भएको थियो यसप्रति मेरो अरू धेरै भनाइ छैन तर मैले केही विषयमा यो सम्मानित सदनमा प्रष्ट पारिनँ भने आम जनतामा भ्रम पैदा हुनेछ यस कारण म विनम्रतापूर्वक केही विषयहरूमा प्रश्नताका साथ आफ्ना कुराहरू राख्न चाहन्छु पहिलो कुरा उहाँ लगायतका कतिपय पार्टीहरूको तर्फबाट यो गठबन्धनले एकाएक लुकेर संविधान संशोधन गर्न थाल्यो संविधान संशोधनले समावेशितालाई हटाएर मुलुकलाई प्रतिगमनतिर लान कोशिश गरियो भनेर दुष्प्रचार गरियो एक प्रकारले भन्ने हो भने जनतामा भ्रम पैदा गर्ने प्रयत्न गरियो म सम्मानित सदन समक्ष राख्न चाहन्छु दुनियाँमा केही कठोर संविधानहरू छन् तर नेपालको संविधान लचक संविधान छ नेपालको संविधानले जनताका चाहना आवश्यकता आक्रोश र भावनाहरूलाई संशोधन मार्फत सम्बोधन गर्न सक्छ यस कारण नेपालको संविधानले बेला बखतमा आइलाग्ने कतिपय समस्याहरूलाई समेत सम्बोधन गर्न सक्दछ हामीले एक प्रकारले एउटा समृद्ध संविधान निर्माण गरेका छौँ यो संविधान खुसुक्क लुकेर गरिने संशोधन होइन संविधानको धारा दुई सय चौहत्तरको एकले नेपालको सार्वभौम सत्ता भौगोलिक अखण्डता स्वाधीनता र जनतामा निहित सार्वभौम सत्ताको प्रतिकूल हुने गरी संशोधन गर्न पाइने छैन भनेर व्यवस्था गरेको छ त्यो बाहेक अरू विषयहरूमा समयको माग जनताको चाहना र आवश्यकता अनुसार संविधान संशोधन हुन सक्छ यदि जनताको चाहना र माग अनुसार संविधान संशोधन हुन सकेन भने त्यो संविधान सामूहिक हुन सक्दैन त्यो संविधानले औचित्य गुमाउँछन् यस कारण संविधान संशोधनको बारेमा जुन प्रकारले आशंका व्यक्त गरिएको छ यसमा कुनै तर्क छैन दोस्रो सवाल संविधान खुसुक्क संशोधन गरिने विषय पनि होइन संविधानको धारा दुई सय चौहत्तरमै व्यवस्था गरिएको छ सरकारले संविधान संशोधनको विधेयक कुनै सदनमा पेश गरेको दिन भित्र आम जनताको जानकारीको लागि सार्वजनिक रूपमा प्रकाशन गर्नुपर्नेछ भन्ने व्यवस्था गरेको छ यो प्रकारको व्यवस्थालाई नजरअन्दाज गरेर जुन प्रकारले आरोप लगाइयो त्यसमा स्वयं आरोप लगाउने प्रचार गरिने मान्ने सदस्यहरूले स्वयं संविधानप्रतिको आफ्नो बुझाइमा समीक्षा गर्नु जरुरी छ भन्ने मात्रै म मा विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु र अर्को एउटा ज्यादै संवेदनशील अर्को एउटा विषय उठाइयो नेकपा एमाले नेपाली काङ्ग्रेस लगायतको यो गठबन्धनले समावेशितालाई हटाएर प्रतिगमनतिर मुलुकलाई लैजाँदैछ जनताले प्राप्त गरेका उपलब्धिहरूलाई नामेट गर्दैछ भनेर व्यापक प्रचार गरियो एक प्रकारले हुयाँ फैलाइयो तर म सम्मानित सदन समक्ष राख्न चाहन्छु कि नेकपा एमाले स्थापना कालदेखि पछि परेको वर्ग पछि परेको लिङ्ग पछि परेको जाति भाषा धर्म र समुदायलाई माथि उठाउनको लागि अर्थात् अन्डाइमा परेका समुदाय र जनताहरूको अधिकारको लागि स्थापना कालदेखि लगातार लडाइँ लड्यो चाहे पञ्चायती व्यवस्थाको विरुद्ध होस् चाहे त्यस पछाडिका दिनहरूमा होस् लगातार नेकपा एमाले सामाजिक न्यायको लागि समावेशिताको लागि आम जनतालाई सशक्तिकरण गर्नको लागि आवाज उठायो लडाइँ लड्यो अग अगुवाई गर्यो आज यस्तो पार्टीले के जनताको अधिकारलाई खोज्न सक्ला आज जुन प्रकारले यो आशंका गरिएको छ के यो गठबन्धनले जनताको अधिकारलाई पछाडि फर्काउन सक्ला आज जुन प्रकारले आशंका गरिएको छ यसमा कुनै आधार देखिँदैन मैले सम्मानित सदनलाई एउटा तथ्य राख्न चाहन्छु सभामुख महोदय दुई साल जेठ सोह्र गते सम्मान्य विद्या भण्डारी जति बेला नेकपा एमालेको उपाध्यक्ष र प्रतिनिधि सभाको सदस्य हुनुहुन्थ्यो उहाँले सदनमा एउटा जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव पेस गर्नुभयो र त्यो प्रस्तावमा आमा वा बुवाको नामबाट सन्तानले नागरिकता प्राप्त गर्ने र राज्यका सबै संरचनाहरूमा कम्तीमा एक तिहाईको संवैधानिक सुनिश्चितता गर्ने कानुनी सुनिश्चितता गर्ने र यो योसँग बाजिएका विभेदकारी कानुनहरूको अन्त्य गर्ने एउटा प्रस्ताव पेस गर्नुभयो र त्यो सदनले नेकपा एमाले नेपाली काङ्ग्रेस लगायतका सबै पार्टीहरू सम्मिलित त्यो सदनले सर्वसम्मतका साथ यो प्रस्तावलाई पारित गरेको थियो म आज यो सदनलाई स्मरण गराउन चाहन्छु आज जुन प्रकारले समावेशता खोज्न लागे भनेर प्रचार सा गरिँदैछ सायद मान्ने सदस्यहरू त्यो बेला यो यो प्रस्ताव पारित गर्ने बेलामा सदनमा हुनुहुन्थ्यो त्यो मलाई थाहा छैन मैले आज बिर्सेको छु मलाई problems... really? मला थाहा छैन तर mm. आज जसले पहलकदमी लिएर यो, यो प्रस्ताव पास गरेको छ आज तिनै शक्तिहरूका विरुद्ध जुन प्रकारले दुष्प्रचार गरिँदैछ कतै यो प्रचार हेर्ने एकातिर हान्ने अर्कोतिर चिलायो चिलायो भनेर ध्यान एकातिर लैजाने चिलतिर लैजानेर अनि कुखुरा तान्ने प्रयत्न त होइन कतै यही प्रकारको प्रयत्नको रूपमा यो प्रचार त गरिएको छैन म म अनुरोध गर्न चाहन्छु कि नेकपा एमाले आम जनताका भावना र समस्याहरूलाई सम्बोधन गर्ने गरी संविधानमा संशोधनको आवश्यकता रहँदा आम नागरिकको विश्वास प्राप्त गर्ने गर्ने अगाडि बढ्न चाहन्छ एकपटक कन्फ्युसियसलाई एकजना शिष्यले प्रश्न गरेछन् आचार्य राज्य सञ्चालनको लागि चाहिने तिनवटा महत्त्वपूर्ण कुरा के हो हतियार अन्न र जनविश्वास यसमध्ये एउटा हटाइयो भने दुईवटा महत्त्वपूर्ण कुरा के हो अन्न र जनविश्वास त्यसमध्ये एउटा हटाइयो भने अर्को सबैभन्दा नच नभई नहुने महत्त्वपूर्ण कुरा के हो जनविश्वास अन्न नभएबहरू केही दिन रहन सक्छ केही दिन बाँच्न सकिन्छ तर जनविश्वास रहेन भने एकछिन पनि शासन रहन सक्दैन जनपक्षीय शासन रहन सक्दैन आज नेकपा एमाले नेपाली काङ्ग्रेस लगायतका पार्टीहरूले जुन प्रकारले यो गठबन्धन निर्माण गरेका छन् हामी जनविश्वासमा जनताको चाहनामा जनताको आस्थामा जनताको समर्थनमा विश्वास गर्दछौँ यसकारण नेकपा एमाले माथि वा नेपाली काङ्ग्रेस लगायतको यो गठबन्धनमाथि जुन प्रकारले अविश्वास पैदा गरिएको छ यसमा कुनै तर्क छैन अर्को एउटा बजारमा हल्ला पनि गरिएको छ सभामुख महोदय नेकपा एमाले र नेपाली काङ्ग्रेस मिलेर ठुला दुई दल मिलेर लोकतन्त्रलाई समाप्त पार्न कोसिस गरे आज दुनियाँमा लोकतन्त्रको सन्दर्भमा संसदीय अभ्यासको सन्दर्भमा बेग्ला बेग्लै खालका अभ्यासहरू छन् चाहे भारत बेलायत अमेरिका फ्रान्स लगायतका धेरै देशहरूमा बेग्ला बेग्लै खालका अभ्यासहरू छन् सरकार निर्माण र संसदीय अभ्यासमा बेग्ला बेग्लै उदाहरणहरू पनि छन् हामीले हामीले जापानकै उदाहरण हेर्ने हो भने जापानमा जापान जापानमा बहुमत जापान, जापान प्राप्त दलको नेताले प्रधानमन्त्री बन्न पाउँदैन दुई सदनको डाइटले निर्वाचित गरेको बहुमत प्राप्त गरेको डाइटको सदस्य मध्येबाट प्रधानमन्त्री चयन गर्ने व्यवस्था जापानमा छ यसै गरी स्विजरल्यान्डमा स्विजरल्यान्डको सङ्घीय सङ्घीय परिषदमा सातजना सदस्य रहने व्यवस्था छ सातजना सङ्घीय परिषदका सदस्यहरूलाई सङ्घीय सभाले सभाको बहुमतले निर्वाचित गर्ने व्यवस्था छ निर्वाचित हुन साथ सङ्घीय सभाको सदस्यबाट राजीनामा दिने समेत व्यवस्था छ जहाँसम्म हाम्रो सन्दर्भमा छ हामीले संविधानको धारा छिहत्तर अनुसार चारवटा प्रधानमन्त्री नियुक्तिका विकल्पहरू संविधानमा व्यवस्था गरेका छौँ त्यसमध्ये संविधानको धारा छिहत्तरको अनुसार प्रधानमन्त्री निर्माणको प्रक्रियालाई हामी अगाडि बढाएका हौँ आज संविधानको व्यवस्था अनुसार दुई वा दुईभन्दा बेसी दल मिलेर प्रधानमन्त्री चयन गर्ने यो प्रक्रिया कसरी लोकतन्त्रलाई समाप्त गर्ने गरी कसरी लोकतन्त्रलाई खतरामा पार्ने गरी आयो आज संवैधानिक अभ्यास गर्ने कुरालाई जुन प्रकारले दोषारोपण गरिँदैछ कतै हामीले संवैधानिक अभ्यासलाई कमजोर बनाएर संविधानलाई कमजोर गर्न खोजी खोजिरहेका त छैनौँ हामीले हाम्रो हाम्रै देशको इतिहास हेर्ने हो भने नेपाली काङ्ग्रेस र नेकपा एमाले छ पटक सरकार गठन गरेका छन् छ पटक गठबन्धन निर्माण गरेका छन् पाँच पटक नेपाली काङ्ग्रेसले सरकारको नेतृत्व गरेको छ एक पटक नेकपा एमाले सरकारको नेतृत्व गरेको छ र विगत सत्र वर्ष यता संसदमा रहेको नेमक किपा बाहेक कुनै न कुनै हिसाबले सबै पार्टीहरू सरकारमा सहभागी भएका छन् आज आफू सरकारमा रहँदा लोकतन्त्र जोगिने आफू सरकार बाहिर रहँदा लोकतन्त्र खतरामा पर्ने जुन प्रकारको यो मान्यता रहेको छ यो मान्यताले के संविधान समृद्ध सम्रिद हुनसक्छ लोकतन्त्र समृद्ध हुनसक्छ लोकतन्त्र समृद्ध लोक गर्नको लागि त फेरि पनि हामीले चाहे सरकारमा रहँदा होस् चाहे विपक्षमा रहँदा होस् लोकतान्त्रिक मूल्य र मान्यतालाई आत्मसात गर्नुपर्दछ यो गठबन्धनले बालिक मताधिकार बहुदलीय प्रतिस्पर्धा खुला समाज बहुलवादी खुला समाज स्वतन्त्र न्यायपालिका शक्ति प्रतिकरणको सिद्धान्त आवधिक निर्वाचन मानव अधिकार स्वतन्त्र प्रेस स्वतन्त्र न्यायपालिका जस्ता विश्वव्यापी रूपमा लोकतन्त्रका स्थापित मूल्य र मान्यताहरूलाई आत्मसात गर्दै लोकतन्त्रको समृद्धिको लागि भूमिका निर्वाह गर्दै आएका छौँ आज हामीले जुन प्रकारले लोकतन्त्रको समृद्धिको लागि भूमिका निर्वाह गरेका छौँ आज यिनै शक्तिलाई यिनै पार्टीलाई द्वचारोपण गर्नु आरोप लगाउनु यो राजनीतिक ती नैतिकताको हिसाबले पनि उपयुक्त हुन सक्दैन लोकतन्त्र त तब मात्रै बलियो हुन्छ एकजना प्रोफेसर थोमस मायरले एक ठाउँ बन्नुभएको छ आम जनतालाई चित्त बुझ्ने गरी प्रभावकारी रूपमा समाज र नागरिकका समस्याहरूलाई पटक पटक समाधान गर्न सक्ने क्षमताका आधारमा नै लोकतन्त्र जीवित रहन सक्दछ लोकतन्त्रप्रति खुला हृदय र व्यवहारमा समात तु, समाहित हुने व्यक्ति र संस्थाबाट मात्रै लोकतन्त्र बाध्य छ यसकारण सभामुख महोदय हामीले एक यदि लोकतन्त्रलाई बचाउने हो भने हामीले खुला हृदयका साथ लोकतन्त्रलाई सम्वर्धन गर्न जरुरी छ म आग्रह गर्न चाहन्छु सभामुखमा आउँदै अर्को एउटा प्रश्न पनि उठेको छ वामपन्थी आन्दोलनलाई कमजोर पार्ने गरी वाम एकतालाई कमजोर पार्ने गरी यो गठबन्धन गरिएको छ भनेर आज केही वाम नामका केही दलहरूको तर्फबाट नेकपा एमाले माथि यो प्रकारको आरोप पनि लगाइएको छ मैले यसतर्फ धेरै आलोचना त गर्न चाहन्न तर केही दशक यता केही समय यता नेपालमा जुन प्रकारले गठबन्धन निर्माण भएका छन् कतिपय सन्दर्भमा अङ्कगणित तात्कालिक लाभ र प्रतिशोधका आधारमा पनि गठन भएका छन् तर यस बेला जुन प्रकारले सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा गठबन्धन निर्माण भएको छ यो गठबन्धन त देशमा पैदा भइरहेको निराशाको अन्त्य गर्नको लागि देशमा अग्रगामी परिवर्तन प्राप्ति गर्नको लागि यो निर्माण गरिएको हो यसकारण यो गठबन्धन केवल वाम एकतालाई आधार बनाएर मात्रै वैचारिक एकतालाई आधार बनाएर मात्रै गरिएको होइन हामीले हामीले विगतका कतिपय घटनाहरूलाई हेर्ने हो भने वाम एकता वा वाम सहकारीलाई कमजोर बनायो यो गठबन्धनले भन्ने कतिपय पार्टी र कतिपय नेताहरूको म विगततर्फ पनि ध्यान आकर्षित गर्न चाहन्छु वामप्रति यति चिन्ता राख्ने कतिपय दलका मान्ने सदस्यहरू ने कतिपय नेताहरू एकपटक केही समय अगाडि दुई हजार उनासी सालको संसदीय निर्वाचनतिर फर्किएर एकपटक समीक्षा गर्नुहोस् त वाम सहकारीमा यति चिन्ता गर्ने दलहरूले नेकपा एमालेका विरुद्ध सबै दलहरूले गठबन्धन गरेको अवस्था होइन र त्यति बेला नेकपा एमालेलाई संसदमा निषेध गर्ने गरी गठबन्धन गरेको होइन र यसकारण सबभन्दा पहिला आफैतिर फर्किएर हेर्न जरुरी छ हामीले जुन प्रकारले यो गठबन्धन निर्माण गरेका छौँ यो गठबन्धनले संविधानलाई समृद्ध पार्नको लागि लोकतन्त्रलाई बलियो बनाउनको लागि आम जनताका अपेक्षाहरूलाई पुरा गर्नको लागि जनताका समृद्धिका चाहनाहरूलाई सफल पार्नको लागि हामी गठबन्धन निर्माण गरेका छौँ यसै गरी अर्को एउटा आरोप पनि लगाइएको छ यो मध्यरातमा गठबन्धन परिवर्तन गरियो फाइल खोल्ने तयारी गरेका थियौँ मध्यरातमा गठबन्धन गरियो यस प्रकारका आरोपहरू लगाउने गरिएको छ म यसतर्फ धेरै खण्डन गर्न चाहँदैन सेक्सपियरको एउटा भनाइ छ सेक्सपियरको एउटा भनाइ छ जहाँ नदी गहिरो हुन्छ त्यहाँको जलप्रवाह शान्त र सम्यम हुन्छ म म प्रधानमन्त्रीले नेतृत्व गर्ने दलको एउटा प्रतिनिधिको हैसियतले म अरू अन्य अन्यथा कुराहरू राख्न चाहँदैन तर म मा यति मात्रै भन्न चाहन्छु कि म मा यति मात्रै भन्न चाहन्छु कि अरू धेरै कुरा केही भएको छैन चाहे रातमा भएको सहमति होस् चाहे दिनमा भएको सहमति होस् जब यो सहमतिले देशलाई अग्रगमनतिर लैजान्छ देशका समस्याहरूलाई समाधान गर्छ भने रात र दिनको प्रश्न उठाएर यो गठबन्धनप्रति अविश्वास पैदा गर्नुपर्ने कुनै कारण छैन यो यो सवाल त बरु के हो भने यो गठबन्धन त बरु के हो भने कहिले यो काँधमा कहिले तो काँधमा कहिले तो काँधमा कहिले यो काँधमा यो काँधले पनि थामिरहेको छ त्यो काँधले पनि थामिरहेको छ काँध थाप्दा थाप्दा थाकिरहनेहरूले काँध थापिरहेका छन् तर यो काँधभन्दा त्यो काँध नरम छ कि त्यो काँधभन्दा यो काँध नरम छ कि भने नरम काँध खोज्दै खोज्दै काँध बदल्ने प्रवृत्तिको उपज हो यो गठबन्धन भनेको त्यही प्रवृत्तिको उपज हो अरू केही भा छैन अरू केही भएको छैन यति मात्रै भएको छ यहाँहरूले अन्यथा नठान्नुहोला बाघको छालामा स्यालको रजाई गर्ने कुराले कोल्टो फेरेको छ यति मात्रै भएको छ अरू धेरै कुरा केही भएको छैन यति मात्रै भएको छ कतिपय कतिपयको लागि त चार दिनको चाँदनी फेरि अँधेरी भएको हुनसक्छ भएको यति मात्रै छ अरू धेरै कुरा केही भएको छैन देश ठिकै ढङ्गले अगाडि बढेको छ यद्यपि सम्मान्य प्रधानमन्त्रीज्यू आज जुन ढङ्गले एउटा अत्यन्तै विषम परिस्थितिमा यहाँले महत्त्वपूर्ण जिम्मेवारी लिनुभएको छ देशका साममा केही चुनौतीहरू पनि छन् शिथिल अर्थतन्त्र सार्वजनिक ऋणभार पुँजीगत खर्चको सङ्कुचन आएको असमानता स्रोत साधनको केन्द्रीकरण युवा पलायनता विकासमा सुस्थता अनियन्त्रित बसाइसराई गरिबी भ्रष्टाचार जनतामा व्याप्त निराशा शिक्षा स्वास्थ्य क्षेत्रमा देखिएका गम्भीर समस्याहरू सहकारी क्षेत्रको सङ्कट लगायतका धेरै क्षेत्रहरूमा समस्या देखा परेका छन् यी समस्याहरूलाई समाधान गर्नको लागि जुन प्रकारले गरिमामय सदनमा प्रतिबद्धता व्यक्त गर्नुभएको छ एक प्रकारले रोडमार्क व्यक्त गर्नुभएको छ हामी आशावादी छौँ देश आशावादी छ देशमा देखा परेको निराशा विद्यमान समस्याहरूको समाधान खोजेर देशले नयाँ ढङ्गले बाटो पैलाउने छ हामीले आशा गरेका छौँ यही प्रतिबद्धताका साथ आम नेपाली जनताहरूले भरोसा गर्ने परिस्थिति निर्माण हुनेछ यो व्यवहार त कार्यान्वयन हुनेछ हामी सम्पूर्ण हिसाबले आशावादी छौँ र म फेरि पनि सदन चाहिँ भन्न चाहन्छु कि प्रधानमन्त्रीज्यूले जुन प्रकारले दृढता व्यक्त गर्नुभएको छ कम्तीमा यो पटक सिङ्गो सदनले सम्मानित सदनले सर्वसम्मतका साथ प्रधानमन्त्रीज्यूलाई साथ दिउँ समर्थन गरौँ र प्रधानमन्त्रीज्यूलाई काम गर्ने एउटा वातावरण बनाऊ तर सम्मानित सभामुख महोदय प्रधानमन्त्रीज्यू सामु केही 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 गम्भीर खालका समस्याहरू पनि होलान् जस्तो उदाहरणको रूपमा केही उहाँलाई असहयोग गर्नेहरू गठबन्धनलाई असफल पार्न प्रयत्न गर्नेहरू गठबन्धन निर्माण हुनु अगाडि नै क्रियाशील बनिरहेका छन् चारैतिर त्यो प्रकारको घेराबन्दी हुनसक्छ असहयोग हुनसक्छ हजारौँ घरमा हजार दुला धुलै पिच्छे साथ बने जस्तै चारैतिरबाट विरोध असहयोग पनि हुनसक्छ तर प्रधानमन्त्रीज्यूले फेरि पनि आत्मविश्वासका साथ अगाडि बढ्नु हुनेछ प्रधानमन्त्रीज्यूले राष्ट्र र जनताको हितको लागि जुन आत्मविश्वासका साथ अगाडि बढ्नु छ त्यसमा यो सदनले साथ दिनेछ त्यसमा आम नेपाली जनताले साथ दिनेछ प्रधानमन्त्रीज्यूले पछाडि फर्काउनु पर्ने परिस्थिति आउने छैन म यो विश्वास पनि व्यक्त गर्न चाहन्छु कतिपय सन्दर्भमा विकासशील देशहरूमा शासनमा सङ्कट पनि देखा पर्ने गरेको छ पटक पटक विकासशील देशहरूमा शासनमा सङ्कट पैदा हुने गर्दछ खास गरी परम्परागत सामाजिक संरचना नयाँ संरचनाको संस्थागत विकासको अभाव शासन कौशलतामा अभाव भ्रष्टाचार विधिको अभाव असक्षम कर्मचारी प्रशासन अन्तर्राष्ट्रिय दबाव लगायतका केही यस्ता महत्त्वपूर्ण पक्षहरूले विकासशील देशहरूमा शासन कमजोर हुने गरेको छ कहिलेकाहीँ सङ्कटमा पनि पर्ने गरेको छ यी सबै कुराबाट सामान्य प्रधानमन्त्रीज्यूले यी सबै कुराबाट अनुभव प्राप्त गर्दै समीक्षा गर्दै हाम्रो देशको सन्दर्भमा यस प्रकारका समस्याहरू आउन नपाउन् देखा नपरुन् भन्ने सन्दर्भमा गम्भीरताका साथ सावधानीका साथ सफलताका साथ, साथ नेतृत्व सम्पादन गर्नुहुनेछ मेरो यो अपेक्षा छ आज आज देशमा अर्को एउटा प्रकारको अवस्था पनि छ एकजना दार्शनिकले भन्नुभएको छ कमजोर व्यवस्थापन अस्थिर राजनीति झुटा प्रमा प्रचारमा भरपित हुने जनता र चाकरीमा रमाउने नेता भएको देशले कहिले प्रगति गर्दैन एकजना दार्शनिकले यस्तो सवाल पनि मान्नुभएको छ आज हाम्रो देशको सन्दर्भमा कहाँनिर कमी छ सम्मान्य प्रधानमन्त्रीज्यूले गम्भीरता साथ समीक्षा गरेर त्यो आधारमा नयाँ ढङ्गले नेतृत्व हाँक्नुहुनेछ म अपेक्षा पनि राख्न चाहन्छु आइष्ठानले भन्नुभएको छ समृद्धि र सफलता राम्रो विचार र निर्णयको नतिजा हो समृद्धि र सफलता राम्रो विचार र निर्णयको सफलता हो सामान्य प्रधानमन्त्रीज्यूले जुन प्रकारले विचार व्यक्त गर्नुभएको छ जुन प्रकारले महत्त्वपूर्ण निर्णयका साथ अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ यसले अवश्य हाम्रो देशको सन्दर्भमा नयाँ आशा जोगाउनेछ नयाँ परिणाम दिनेछ नयाँ ढङ्गले देश अगाडि बढ्नेछ म यो अपेक्षा चा राख्न चाहन्छु यति बेला छिमेकीहरूले नयाँ ढङ्गले तरक्की पनि गरेका छन् सन् उन्नाइस सौ उन्नाब्बेदेखि दुई हजार चौबिससम्म चिनले स्र्दर जिडिपीमा वृद्धि वार्षिक वृद्धि आठ दशमलव आठ प्रतिशतले गरेको छ यसै गरी भारतले सन् दुई हजार छदेखि चौबिससम्म जिडिपीमा वार्षिक वृद्धि सरदर छ दशमलव तिन प्रतिशतले गरेको छ तर हामीले विगत चार वर्षको हामीले अवस्था हेर्ने हो भने मात्रै दुई दशमलव छ प्रतिशतले हामी आर्थिक वृद्धि गरिरहेका छौँ आर्थ वार्षिक वृद्धि गरिरहेका छौँ यस्तो अवस्थाबाट हामीले देशलाई समृद्ध बनाउनु पर्नेछ यस्तो अवस्थाबाट हामीले देशलाई माथि उठाउनु पर्नेछ सीमित स्रोत साधनको प्रयोगबाट बेसी परिणाम प्राप्त गर्ने गरी प्रधानमन्त्रीज्यूले नेतृत्व गर्नु गर्नुपर्नेछ यस्तो अवस्थामा जनताका गुनासाहरू आउन सक्छन् यस्तो अवस्थामा विरोध आउन सक्छ तर असल मनसाका साथ कुशलताका साथ प्रधानमन्त्रीज्यूले विगतमा जुन प्रकारले कार्य सम्पादन गर्नुभएको छ म आशा राख्दछु हाम्रो दलको तर्फबाट नेकपा एमालेको तर्फबाट म थप आशा राख्दछु कि विगतका दुईवटा कार्यकालभन्दा आज ज्यादा सफलता प्राप्त गर्ने गरी जनताका अपेक्षाहरूलाई पुरा गर्ने गरी लोकतन्त्रलाई समृद्ध बनाउने गरी संविधानलाई आज सबल र व्यवहारिक बनाउने गरी अगाडि बढ्नुहुनेछ यो आशयका साथ यो अपेक्षाका साथ यो विश्वासका साथ दलको तर्फबाट विश्वास व्यक्त गर्न चाहन्छु समर्थन व्यक्त गर्न चाहन्छु र म सम्मान्य प्रधानमन्त्रीज्यूलाई फेरि पनि अन्तिममा उहाँको यो कार्यकाल विगतका कुनै पनि कार्यकालभन्दा ऐतिहासिक कार्यकाल हुनेछ भन्ने अपेक्षाका साथ बधाई र शुभकामना व्यक्त गर्दै सबै मान्ने सदस्यहरूले सम्मान्य प्रधानमन्त्रीज्यूले राखेको विश्वासको मतको पक्षमा मतदान गरेर देशमा नयाँ युगको सुरुवात गर्ने गरी नयाँ उत्साहको सुरुवात गर्ने गरी नयाँ ऊर्जाका साथ देश निर्माणको अभियान सुरु गर्ने गरी साथ दिनुहुनेछ सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा राख्न चाहन्छु धन्यवाद